हेलो। हाय संजय संजय त्यो सन्चै छुइनँ। मैले त्यो अलिअलि रक्सी खाइदिएको क्या आज। कहाँ ए म यता त्यो काठमाडौँको नालातिरबाट हो क्या। नाला नाला सँगसँगै भर्खर त्यो नालामा उतार्नु परेको थियो अनि उठेर लाइभ आएको क्या तपाईँसँग कुरा गर्न। त्यो भन्छ अनि झ्याप हो कि फ्रेस हो। त्यस्तो खाने चलन छैन हौ। अनि हजुर चाहिँ झ्याप त्यो म त अलिअलि झ्याप हो। त्यो तँ तँलाई थाहा झ्याप भन्थ्यो त क्या अलिअलि। होइन बारे मैले त्यो कोको कोला होइन क्या त्यो फ्यान्टा तोला भन्छ नि हो त्यो फ्यान्टा खाएर अघि एक लट एक निन्द्रा हानेर आएको नालातिर होइन। अब फेरि गएर डिउ खानु पर्यो क्या। त्यो डिउ अलि हार्ड हुन्छ अरे होइन। डु होइन, भोड्का खानुहोस् न भोड्का। त्यो महँगो महँगो रक्सी हामी खाँदैन क्या। सस्तो सस्तो खाने हो। लोकल थारा खानु नि त, लोकल थारा। लोकल ठहरा भनेको त्यो तिन पानी चार पानी। दुई पानी एक पानी के, तीन चार पानी पर्दैन। हमारा साथ अरे दोबारा मजाक मत करो तुम, अभी क्या अभी बंद करो तुम्हारा ये नौटंकी बाज। तपाईँको सॉरी त्यो लपसप परेको छ कि छैन। ए होइन के भन्छ छोरा छोरी छ कि छैन। छोरा कतिवटा छ। चुप हेर्ने भनेको कि एउटा छ भनेको। एउटा छ हेर्ने हो, नराम्रो होस्। ना भोलि सम्झिनुहुन्छ कि ए त्यो त म जस्तै छ त। अनि यसको बोली सुन्यो भने मार्लाई, फेरि तपाईँबाट आउँछु नि दौडेर, म फेरि घरबाट लहाडेँ भने। होइन कपाल मेरो जस्तै छ भनेको क्या। न सिल्की छ मेरो जस्तै। ए सिल्की छ। मेरो पो चाउरे परेछ हो। अनि त्यो के भन्छ कुखुराको मासु भात खानुभयो। थ्याङ्क यू पिकेजी। कुखुरा के हार्दिन के देज। राया हाम्रो राया राया यस हो, हामी त राँगा पार्टी हो। हामी त राङ्गा पार्टी हो, हामी त अनि त्यो के भन्छ तपाईँको घर कहाँ भन्नुभएको। खोलामा। खोला नाला। ओ कस्तो मिठो मिल्यो यार। तपाईँ खोला म नाला जाउँ हिँड्नु। तपाईँ म सँगै बगौला। यो त पोखा हो मेरो साथीले, तपाईँको प्यारो कहाँ छ नि साथी छ। यो त बोका हो मेरो साथीले तपाईँलाई। अनि म कहाँ खसी हुनु हो। अनि तपाईँ चाहिँ म्यारिड हो कि अनम्यारिड हो? त्यो आठ नौवटा छोरा छोरी छ त मेरो म जस्तै। अनि फेरि भिड्ने हो सिङ्गल सिङ्गल। नभिड्ने डर लाग्छ। दे मैले म्याचको कुरा गरे हो यहाँ। त्यो स्लो मोसनमा के भन्छ स्लो मोसन। स्लो मोसनमा आउँदैछु क्या म तपाईँको गाउँतिर। को गाउँ नि, हामी काठमाडौँ बस्छौँ भने। म पनि त काठमाडौँमै छु। तपाईँ कुन ठाउँ हुनुहुन्छ। हामी गङ्गुबुमा छु, तपाईँ कता हुनुहुन्छ? हामी जडीबुटीमा छु। तपाईँ कता हुनुहुन्छ। छ्याकछिक्ला लगाए फेरि चियाको। कुन भाषा बोल्दै ओ आले
थरम दमागो च्यागो एरा थोबा सोगा गाई छाक छिल्ला लाग मेरी च्यागो कौन भाषा बोले छो छोड़ा सब रे को यति राम्रो मान्छे रे एम सुप्रिया गले ए तिमी भने मेरो तारिफ गरेर होला के यस यस थ्याङ्क यू ब्रो राइट सबैजनाले कमेडी रहेछ दिदिनी भन्दैछ एकजनाले है म जान्छु अब